Good morning, good morning, good morning. लाइट आ मागड़ी पड़ी आ जाए तो मैं इधर थोड़े में बन्चू इधर का थोड़े डिविजन बरसे आगे बरसू इसमें मतलब मैं अलग निरंतर विद्यार्थी मंडल में हिजो मैले तपाईँलाई निरन्तर विद्यार्थी मूल्याङ्कन पढाएको थिएँ, यसमा मैले तपाईँलाई के भने भने हिजो गुड मर्निङ एभ्रीवन, सबैलाई शुभ प्रभात। अब मैले निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षणको रूपमा 2057 सालमा सुरु गरियो, यसलाई लागु 2063 भयो। निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 7 सम्म लानका लागि कक्षा 6 मा 2070 सालबाट सुरु भयो र एसएसआरपी ले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कक्षा 7 सम्म लैजानु पर्छ भनेर निर्णय गर्यो भनेर मैले हिजो भने है। निरन्तर विद्यार्थी मूल्याङ्कन मूल्याङ्कनको औपचारिक पद्धतिको विकल्पको रूपमा आएको 3 घण्टाभित्र अथवा निर्धारित समयभित्र कुनै पनि विद्यार्थीको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्न सकिँदैन। निर्धारित समयभित्र लेखाजोखा गर्नु व्यावहारिक हुँदैन, त्यस कारणले विद्यार्थीमा आएको उपलब्धिको लेखाजोखा नियमित दैनिक रूपमा गर्नुपर्छ भन्ने मान्यता निरन्तर विद्यार्थी मूल्याङ्कनले राखेको छ। यो मैले तपाईँलाई हिजो भनिसकेँ र निरन्तर विद्यार्थी मूल्याङ्कनले कक्षा 5 मा के अरे मूल्याङ्कनका आधारहरू 5 वटा बनाएको छ, कक्षा 7 मा पनि 5 वटा बनाएको छ हो। यो उपलब्धि विवरण चाहिने सिकाइ उपलब्धि अथवा उपलब्धि विवरण चाहिने कक्षा 6 र 7 मा मात्र छ, त्यो कक्षा 5 मा छैन एउटा भनेर पनि मैले तपाईँलाई भनिसकेको छु। र अनि अर्को मैले के पनि भने तपाईँले निरन्तर विद्यार्थी मूल्याङ्कन शिक्षकले कतिवटा रेजा दिएर 3 रेजा दिएर हो कुनै पनि एउटा पक्षको होइन सर्वाङ्गीण पक्षको प्रत्येक दिन लेखाजोखा गर्छ र यो मूल्याङ्कनको व्यावहारिक पक्ष हो पनि मैले भने निरन्तर विद्यार्थी मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि अवलोकन रुजुसूची घटनावली तपाईँले जस्ता मूल्याङ्कनका अन्य साधनहरू पनि प्रयोग गरिन्छ। मूल्याङ्कनका साधन भन्ने बित्तिकै लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगत्मक परीक्षा है। मूल्याङ्कनका साधन भन्ने बित्तिकै लिखित परीक्षा, मौखिक परीक्षा र प्रयोगत्मक परीक्षा मूल्याङ्कनका साधन भन्ने बित्तिकै, अनि मूल्याङ्कनका अन्य साधनहरू भन्ने बित्तिकै तपाईँहरूले अवलोकन, रुजुसूची, घटनावली तपाईँले श्रेणीमापन, स्वमूल्याङ्कन छुटाउनु भएन है त। गुड मर्निङ एभ्रीवन। ल मैले हिजो निरन्तर विद्यार्थी मूल्याङ्कनको बारेमा भने, अब आज तपाईँहरूको रोजाइ फेरि हिजोको प्रश्नको फिडब्याक दिने कि पाठ अगाडि बढाउने भन्नु त, हिजोको प्रश्नको फिडब्याक दिउँ कि कक्षा अगाडि बढाउँ, योर चोइस। फिडब्याक आयो धेरैको है, धेरैको फिडब्याक आयो। प्राविधिक साथी त्यो प्रश्न मलाई मेल भएको छ, एनपी वानमा छ होइन, यहाँ मेरोमा मेल भएको छ यसमा। ल म फिडब्याकतिर अगाडि बढेँ, त्यसपछि है म एउटा कुरा भन्छु, परीक्षाको असल गुणहरू भन्छु अनि त्यसपछि फिडब्याकतिर जान्छु है त। म थोरै विषयवस्तु पढाएँ अनि है, अब मैले तपाईँलाई थोरै ल यतातिर गएँ, म पहिला क्यारेक्टरिस्टिक्स अफ टेस्टतिर गएँ, म पहिला क्यारेक्टरिस्टिक्स अफ टेस्टतिर गएँ। ल
म सुरुमा पहिला क्यानाडा जस्तो छ प्लेसतिर गएँ, ल क्यानाडा डिस्ट्रिक्ट अफ केसतिर गएँ। तपाईँलाई पहिले भनिसकेको छ क्यारेक्टरिस्टिक्स अफ टेस्ट, ल क्यारेक्टर क्यारेक्टरिस्टिक्स अफ टेस्टमा सुरुमा रिलायबिलिटीतिर गएँ म, क्यारेक्टरिस्टिक्स अफ टेस्टमा सुरुमा रिलायबिलिटीतिर गएँ म, ल म रिलायबिलिटीतिर गएँ, त्यसपछि भ्यालिडिटी, त्यसपछि गएँ अब्जेक्टिभिटी, अनि अर्को एडमिनिस्ट्रेबिलिटी, ल एडमिनिस्ट्रेबिलिटी, ल अब सुरुमा रिलायबिलिटी भनेको के हो, कन्सिस्टेन्सी इन मार्क्स, अङ्कनमा एकरूपता, अङ्कनमा स्थिरता अथवा एकरूपता, वाई एकरूपता, जस्तै मैले कपी चेक गर्दा 50 दिएँ, अर्कोले कपी चेक गर्दा 52 दियो, अर्कोले कपी चेक गर्दा 51 दियो भने यहाँ विश्वसनीयता भयो, एभरेज मार्क्स आयो नजिकै। अब यसका नि धेरै मेथड छन्, टेस्ट टेस्ट मेथड, टेस्ट टेस्ट यो पत्ता लगाउने तरिका, टेस्ट टेस्ट मेथड, रिलायबिलिटी पत्ता लगाउने तरिका धेरै छन्, एउटा टेस्ट टेस्ट मेथड, ल एउटा टेस्ट रिटेस्ट मेथड, यसले भन्छ परीक्षण पुनः परीक्षण, परीक्षण पुनः परीक्षण, अर्को स्प्लिट हाफ, अर्ध विभाजन विधि, पत्ता लगाउने है तरिका, रिलायबिलिटी पत्ता लगाउने तरिका, अर्ध विभाजन विधि, नम्बर थर्ड समानान्तर प्रारूप, यो प्यारलल, प्यारलल, अनि आइभी कुडर रिचर्डसन, अब आइभी कुडर रिचर्डसन अन्तिम विधि हो, कुडर रिचर्डसन, अन्तिम विधि हो कुडर रिचर्डसन, कुडर रिचर्डसन विधि, ल छ
सुन्नुहोस् है, रिलायबिलिटी पत्ता लगाउने तरिका, एउटा टेस्ट टेस्ट मेथड, अर्को स्प्लिट हाफ मेथड, अर्को समानान्तर प्रारूप विधि, अर्को पुडर रिचर्डसन, समानान्तरलाई प्यारलल भनिन्छ, र यो पत्ता लगाउने रिलायबिलिटी पत्ता लगाउने विधि हो, तरिका रिलायबिलिटी पत्ता लगाउने तरिका, रिलायबिलिटी पत्ता लगाउने तरिका तरिका के के अरे पत्ता लगाउने तरिका ल रिलायबिलिटी पत्ता लगाउने तरिका हेर्नुहोस् नेपालीमा पनि छ, नेपालीमा छ त स्पिड अप ल क्लियर छ ल बोर्ड क्लियर बोर्ड क्लियर लास्टको कुरो पुडर रिचर्डसन पुडर रिचर्डसन मान्छेको नामबाट भएको पुडर रिचर्डसन मान्छेको नामबाट भएको लास्टको के हो भन्नुभएको थियो पुडर रिचर्डसन क्यारेक्टरिस्टिक्स अफ टेस्ट है क्यारेक्टर अब एउटा कन्सिस्टेन्सी इन मार्क्सलाई रिलायबिलिटी भनिन्छ अङ्कमा स्थिरता वा एकरूपता आयो भने त्यसलाई रिलायबिलिटी भनिन्छ जस्तै एउटा कपी मैले चेक गर्दा 50, 52, 51 आयो भने त्यो रिलायबिलिटी हो अथवा मैले एकपल्ट परीक्षा लिँदा नि 50 अर्कोपटक लिँदा नि 50 अर्कोपटक लिँदा नि 50 भयो भने त्यो रिलायबिलिटी हो अथवा मैले एकपल्ट कपी चेक गर्दाखेरि 50 अर्कोपटक 50 अथवा 49, 50, 51 आउनु अथवा 50, 51, 52 त्यो करिब करिब उस्तै आयो भने त्यो रिलायबिलिटी हो एउटाले 50 ल्याउँछ अर्कोले 60 ल्याउँछ भने त्यहाँ रिलायबिलिटी हुँदैन अथवा एउटा कपी चेक गर्दाखेरि मैले 50 नम्बर दिन्छु अर्कोले 60 नम्बर दिन्छ भने रिलायबिलिटी भयो अगाडिको भएन अगाडि पढेकै छैन किन अगाडिको यो सबैभन्दा समस्या पछाडि आएर अगाडिको देखाइदिनु मेरो छुट्यो भन्नेले बिताउनु अगाडि यहीँबाट सुरु भयो अगाडि पढाइ भएन यहीँबाट सुरु भएको है रिलायबिलिटी भनेको कन्सिस्टेन्सी इन मार्क्स हो मार्क्समा एकरूपता अङ्कनमा स्थिरता वा एकरूपता भयो भने यसलाई रिलायबिलिटी भनिन्छ रिलायबिलिटी जस्तै एउटा मैले एउटा कपीलाई मैले चेक गर्दा 50 रामले चेक गर्दा 51 श्यामले चेक गर्दा 52 दियो भने रिलायबिलिटी भयो करिब करिब नजिक नजिक आयो तर मैले चेक गर्दा 50 श्यामले चेक गर्दा 70 रामले चेक गर्दा 30 नम्बर पायो भने त्यहाँ रिलायबिलिटी भयो त्यो पनि रिलायबिलिटीसँग जोडिन्छ अथवा एउटा कपीलाई मैले चेक गर्दा एउटा अर्कोले चेक गर्दा अर्को अङ्कनमा फरक आयो भने त्यति बेला त्यहाँ रिलायबिलिटी भन्दा अङ्कनमा एकरूपता हुनुपर्छ रिलायबिलिटी हो र रिलायबिलिटी कसरी पत्ता लगाउने त विश्वसनीयता कसरी पत्ता लगाउने रिलायबिलिटी भनिन्छ विश्वसनीयता यसलाई भनिन्छ विश्वसनीयता यो विश्वसनीयता कसरी पत्ता लगाउने त विश्वसनीयता कसरी पत्ता लगाउने त एउटा टेस्ट टेस्ट एकपल्ट कपी परीक्षण गर्ने फेरि पनि परीक्षण गर्ने एउटाले चेक गरेको कपी फेरि अर्कोले पनि के गर्ने चेक गर्ने टेस्ट टेस्ट अथवा एकपल्ट आज नि परीक्षण दियो भोलि दियो पर्सि दियो बराबर अङ्क ल्यायो भने पनि टेस्ट टेस्ट हुन सकिन्छ एउटा कपी एउटाले चेक गर्ने अर्काले चेक गर्ने भन्न पनि सकिन्छ अथवा त्यही परीक्षा आज नि दियो भोलि दियो भन्न पनि सकिन्छ हो एकपल्ट परीक्षा दिने फेरि परीक्षण गर्ने एकपल्ट परीक्षासँग एकपल्ट परीक्षण गर्ने फेरि पनि परीक्षण गर्ने र त्यहाँ अङ्कनमा स्थिरता आयो भने त्यसलाई भन्छ टेस्ट टेस्ट मेथड स्प्लिट हाफ मेथड रिलायबिलिटी पत्ता लगाउने अर्को मेथड स्प्लिट हाफ मेथड 100 विद्यार्थीको कपीलाई 50 एकातिर राख्यो 50 अर्कोतिर राखेर कपी चेक गर्यो कपी चेक गर्दाखेरि करिब करिब एभरेज मार्क्स आयो भने त्यति बेला रिलायबिलिटी भयो नत्र रिलायबिलिटी भएन हो 100 कपीलाई दुई भागमा फरक फरक विभाजन गरेर चेक गर्यो
एउटा कपी एउटा चाहिँ अर्को कपी अर्को चाहिँ ती दुईटाको बीचमा के आयो भने अङ्कनमा स्थिरता आयो भने त्यति बेला त्यसलाई के भन्छ अरे स्प्लिट हाफ मेथड अर्ध विभाजन विधि भनिन्छ। कुरा क्लियर छ त्यसलाई अर्ध विभाजन विधि भनिन्छ है त। अब अर्कोतिर गएँ स्प्लिट हाफ बुझिन रे स्प्लिट हाफ यस्तो स्प्लिट हाफ भनेर कि सयवटा कपी छन् सयवटा कपीमा पचासवटा कपी एकातिर पचासवटा कपी अर्कातिर ला बाँडेर पचासवटा कपी रामले चेक गर्यो पचासवटा कपी कसले चेक गर्यो श्यामले चेक गर्यो श्यामले चेक गरेको पचासवटा कपीको एभरेज मार्क्स कति आयो एभरेजमा 60 आयो। पचासवटा कपी रामले चेक गरेको पचासवटा कपीको एभरेज मार्क्स कति आयो एभरेज मार्क्स कति आयो 61 आयो भने यति बेला के भयो अर्ध विभाजन विधि है सयवटा कपीलाई दुई भागमा विभाजन गर्यो पचासवटा कपी रामले चेक गर्यो पचासवटा कपी श्यामले चेक गर्यो श्यामले चेक रामले चेक गरेको कपीमा एभरेज मार्क्स हो सबैको एभरेज निकाले क्या सबैको परीक्षार्थीले ल्याएको प्राप्त अङ्कको एभरेज निकाल्दा 61 ल्याए यसले चेक गरेका सबैको एभरेज मार्क्स र श्यामले चेक गरेको पनि एभरेज मार्क्स करिब करिब 60 हुन्छ भने यति बेला त्यो परीक्षा रिलायबिलिटी भएको विश्वसनीय भएको मानिन्छ र प्राप्त कपीहरूलाई दुई भागमा विभाजन गर्ने र चेक गर्ने र त्यो दुई भागको करिब करिब मार्क्स अङ्क बराबर जस्तो आयो भने त्यसमा रिलायबिलिटी हुन्छ नत्र रिलायबिलिटी हुँदैन। अब नि बुझिएन भने ठाम छैन बुझाउनु अब नि बुझिन भने मैले ठाम छैन बुझाउनु दुई भागमा विभाजन गर्ने प्राप्त कपीलाई प्राप्त कपीलाई दुई सबै भन्छु म प्राप्त कपीलाई दुई भागमा विभाजन गर्ने प्राप्त कपीलाई दुई भागमा पुरा के अरे स्प्लिट हाफ मेथड अर्ध विभाजन गर्ने प्राप्त कपीलाई दुई भागमा विभाजन गर्ने दुई भागमा विभाजन गरेर चेक गरेपछि अनि दुइटैको दुइटै चेक गरेका कपीहरूको एभरेज मार्क्स आयो भने अथवा अङ्क उस्तै उस्तै अङ्क आयो भने त्यो रिलायबिलिटी भयो अङ्कमा धेरै अन्तर आयो भने रिलायबिलिटी भएन। अब समानान्तर प्रारूप विधि यो समानान्तर प्यारलमा के हुन्छ भने एउटै एउटै परीक्षार्थीको कपी जस्तै समानान्तर प्रारूपमा प्यारललमा के हुन्छ हेर्नुहोस् हेरि प्यारलमा समानान्तर प्रारूपमा के हुन्छ हेर्नुहोस् यो राम भन्ने विद्यार्थी अथवा गरिमा भन्ने विद्यार्थीको कपी गरिमा भन्ने स्टुडेन्ट्सको कपी स्टुडेन्ट्सको कपी गरिमाको कति 10 क्वेसन मध्ये 1 नम्बर 3 नम्बर 5 नम्बर 7 नम्बर 9 नम्बर एउटाले चेक गर्यो 2 नम्बर 4 नम्बर 6 नम्बर 8 नम्बर 10 नम्बर अर्को चेक गर्यो क्वेसन नम्बर सुन्ने है क्वेसन नम्बर 1 3 4 7 9 एउटाले चेक गर्यो 2 4 6 9 हो फरक फरक व्यक्तिले चेक गरे क्वेसन नम्बर हो एउटै परीक्षाको ल एकछिन च्याटतिर होइन यतातिर जानुहोस् फिडब्याक हुन्छ यसपछि फिडब्याक हुन्छ यो सिद्धिएपछि फिडब्याक हुन्छ अब च्याटतिर होइन विषयवस्तु बुझ्नतिर लाग्दैन खालि कता हो कता तपाईँहरूको दिमागै कता हो कता चञ्चल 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 के गरौँ के गरौँ के लेखौँ के लेखौँ पढाइतिर ध्यानै छैन ल अब यो 1 3 5 7 9 एउटाले कपी चेक गर्यो 2 4 6 8 10 एउटाले चेक गरेर यो दुईवटाको अङ्कनमा स्थिरता आयो भने करिब करिब उस्तै मार्क्स आयो भने अङ्कनमा एकरूपता आयो भने भरिमा भन्ने एउटा विद्यार्थीको प्रश्न नम्बर 1 3 5 7 9 एउटाले चेक गर्यो एउटा प्रशिक्षकले अर्को 2 4 6 8 10 अर्को प्रशिक्षकले चेक गरेर त्यो बिचमा के आयो भने एकरूपता आयो भने त्यति बेला अङ्कनमा एकरूपता आयो भने त्यसलाई हामीले भनिन्छ विश्वसनीयता। स्प्लिट हाफमा पुरै कपीलाई आधा आधा भागमा विभाजन गरिन्छ र
एउटा हेले चेक गर्छ एउटा कपी, अर्कोले चेक गर्छ अर्को कपी, तर प्यारल प्यारलमा के हुन्छ एउटै एन्सरलाई पनि कुनै क्वेसन कुनैले चेक गर्छ, कुनै क्वेसन कुनैले चेक गर्छ है, कुनै क्वेसन कुनैले कुनै क्वेसन कुनैले चेक गर्छ र अनि त्यसमा एभरेज आयो भने त्यसलाई भन्छ समानान्तर प्रारूप बिन्दु है। त समानान्तर प्रारूप भनेको एउटै विद्यार्थीले एउटै विद्यार्थीको हो फरक फरक प्रश्नहरू फरक फरकले मूल्याङ्कन गरेर त्यसमा एभरेज निकाल्न सकियो भने त्यसलाई हामीले भनिन्छ के समानान्तर प्रारूप विधि। समानान्तर प्रारूप भन्न खोजेको समानान्तर प्रारूप र अर्धविभाजनमा, अर्धविभाजनमा सयजना विद्यार्थीमध्ये पचासजनाको कपी एउटालाई पचासजनाको कपी अर्कालाई दिइन्छ। अब यो समानान्तर प्रारूपमा एउटैको कपी एउटैको कपी एउटा प्रश्न एउटालाई अर्को प्रश्न अर्कालाई चेक गरेर दिन्छ अनि त्यहाँबाट के निकालिन्छ अङ्कनमा एकरूपता निकाल्न सक्यो भने बल्ल भ्यालिडिटी हुन्छ, घेरिला एबिलिटी त नत्र बुझे पनि यही हो नबुझे पनि यही हो साथीहरू। एकदम क्लियर भनिदिएको छु है, अर्ध विभाजन विधिमा कपीलाई अर्ध विभाजन, अर्ध विभाजन आधा आधा भागमा विभाजन गर्ने भनेको अर्ध विभाजन, अर्ध विभाजनको आधा आधा विभाजन गर्ने, आधा एउटालाई चेक गरिदिने आधा आधा कपी अर्कोलाई चेक गरिदिने, अस्सीवटा कपी छन् भने चालिसवटा कपी एउटालाई चेक गरिदिने चालिसवटा कपी अर्कोलाई चेक गरिदिने अर्ध विभाजन, र त्यहाँ चेक गर्दाखेरि चालिसवटा कपीको एभरेज मार्क्स अर्को चालिसवटा कपीको एभरेज मार्क्स बराबर आयो भने रिलायबिलिटी भयो नत्र भएन। अब समानान्तर प्रारूपमा एउटै विद्यार्थीको कपी फरक भागमा विभाजन गरेर फरक फरक प्रशिक्षकलाई चेक गर्न दिने र त्यहाँबाट एभरेज मार्क्स आउँछ भने त्यसलाई बल्ल समानान्तर। अब कुरो रिचर्डसन बुझिन भन्नुभएको छ ल, अब कुरो रिचर्डसन, यो कुरो रिचर्डसन भनेको मान्छेको नामबाट भएको, यसको सूत्र के छ भने केआर 20 र केआर 21 सूत्र छ यसको, सही जवाफ आयो भने पी दिन्छ गलत जवाफ आयो भने क्यू दिन्छ र अनुपात निकालिन्छ। यस्तो एउटा कुडा रिचर्डसन विधिमा, कुडा रिचर्डसन विधिमा सही उत्तर आयो भने के गरिन्छ, सही उत्तर आयो भने के दिन्छ पी दिन्छ, सही उत्तर आयो भने के दिन्छ अरे पी, अनि गलत उत्तर आयो भने के दिन्छ क्यू दिन्छ, अनि यी दुइटाको के निकालिन्छ एभरेज निकालिन्छ है। सही उत्तर आयो भने पी इन्टु आयो भने, कुडा रिचर्डसन भनेको एउटा व्यक्तिको नामबाट यसको विधि बनाइएको, कुनै एउटा व्यक्तिले कुडा रिचर्डसन भन्ने व्यक्तिले विश्वसनीयता निकाल्नका लागि एउटा सूत्र पत्ता लाए, त्यो सूत्र भनेको के हो केआर 20 केआर 21, त्यो सूत्र भनेको के हो अरे केआर 20 अनि केआर 21, यो सूत्र निकाले, त्यो सूत्र निकाल्दाखेरि के गरिन्छ भने ठिक दिए पी के अरे गलत एन्सर छ भने क्यू दिन्छ र त्यसको के निकालिन्छ एभरेज निकालिन्छ, यति बुझ्नुहोस्। त्यसलाई हामीले कुडा रिचर्डसन विधि भनेको, कुडर भनेको एउटा व्यक्तिको नाम, कुडा रिचर्डसन भनेको त्यो व्यक्तिको नामबाट व्यक्तिले एउटा रिलायबिलिटी निकाल्ने सूत्र निकाले, त्यो सूत्रको आधारमा हामीले रिलायबिलिटी पत्ता लगाइन्छ र यो सूत्रले के भन्छ भने सही उत्तरलाई पी अङ्क देऊ, गलत उत्तरलाई क्यू सङ्केत देऊ र त्यो दुइटाको एभरेज निकाल र त्यो एभरेज नम्बर राम्रो आउँछ भने त्यति बेला रिलायबिलिटी हुन्छ, एभरेज अङ्क नराम्रो आउँछ भने रिलायबिलिटी नराम्रो हुन्छ हुँदैन, यही हो। अब म जान्छु भ्यालिडिटी, भ्यालिडिटी जुन कुराको परीक्षण गर्ने उद्देश्य राखिएको त्यही कुराको परीक्षण गरियो भने त्यसलाई बल्ल भ्यालिडिटी भन्छ। भ्यालिडिटी भनेको के भने जुन ज्ञान र सिपको
जुन ज्ञान र शिवको परीक्षण गर्न खोजिएको ल जुन ज्ञान र शिवको परीक्षण गर्न खोजिएको त्यही ज्ञान र शिवको परीक्षण गरिन्छ भने के हुन्छ वैधता हुन्छ जुन मापदण्ड तयार पारिएको थियो जुन मापदण्ड तयार पारिएको थियो त्यही मापदण्डमा आधारित ल जुन ज्ञान र शिवको परीक्षण गर्न खोजिएको त्यही ज्ञान र शिवको परीक्षण गरिन्छ भने वैधता हुन्छ जुन मापदण्ड तयार पारेको थियो त्यही मापदण्डमा आधारित परीक्षा सञ्चालन गरेमा के हुन्छ वैधता हुन्छ वैधता पनि के हुन्छ एउटा वैधताको प्रकार एउटा रचनात्मक वैधता कन्स्ट्रक्टिभ भ्यालिडिटी रचनात्मक वैधता अर्को विषयगत वैधता विषयगत वैधतालाई सब्जेक्टिभ भ्यालिडिटी आधार प्रासंगिक वैधता क्राइटेरियन रिलेटेड वैलिडिटी ल क्राइटेरियन रिलेटेड वैलिडिटी आधार प्रासंगिक वैधतालाई भन्छ क्राइटेरियन रिलेटेड भ्यालिडिटी आधार प्रासंगिक वैधतालाई क्राइटेरियन रिलेटेड भ्यालिडिटी भनिन्छ ल भ्यालिडिटी वैधता भनेको जुन ज्ञान र शिवको परीक्षण गर्न खोजेको त्यही ज्ञान र शिवको परीक्षण गरिन्छ भने वैधता हुन्छ जुन मापदण्ड तयार पारिएको थियो त्यही मापदण्डमा आधारित परीक्षा सञ्चालन गरेमा वैधता हुन्छ भन्न खोजेको विद्यार्थीको सुनाइ क्षमताको विकास परीक्षण गर्नका लागि लिसनिङ टेस्टै लिनुपर्छ स्पिकिङ टेस्टको लागि इन्टरभ्यू नै लिनुपर्छ रिसेनिङको लागि क्यासेट प्लेयरै बजाउनु पर्छ रिसेनिङको टेस्ट क्यासेट प्लेयरै बजाएर लियो भने त्यो भ्यालिडिटी हुँदैन स्पिकिङको टेस्ट विद्यार्थीलाई अन्तर्वार्ता गर्नै लगाएर लियो भने त्यो भ्यालिडिटी हो विद्यार्थीको सृजनशीलता मापन गर्नका लागि निबन्धात्मक प्रश्न दियो भने बल्ल त्यहाँ भ्यालिडिटी हो भ्यालिडिटी भनेको जे कुराको मापन गर्न खोजेको त्यही कुराको मापन भयो भने जुन पक्षको लेखाजोखा गर्न खोजेको त्यही पक्षको एक्ज्याक्ट लेखाजोखा भयो भने त्यस्तो परीक्षणलाई वैध परीक्षण मानिन्छ
ल अब अब्जेक्टिभिटीको अर्थतिर भन्नु तथ्यपरक परीक्षण हो यो अब्जेक्टिभिटी भनेको. अब यहाँ के छ रचनात्मक वैधता भनेको विद्यार्थीको सृजनशीलताको परीक्षण गर्ने हो. विषयगत वैधता भनेको विद्यार्थीले विषयवस्तु जाने कि जानेन भनेर विषयवस्तुको वैराईको भर विद्यार्थीको छ कि छैन भनेर त्यसको मापन गर्ने हो. र आधार प्रसाङ्गिक वैधताले जुन जुन क्राइटेरिया बनाएको थियो त्यो क्राइटेरिया अनुसार विद्यार्थी काट्नु छ कि छैन भनेर मूल्याङ्कन गरियो. आधार प्रसाङ्गिक वैधताले जुन क्राइटेरिया तयार पारिएको छ त्यही क्राइटेरियामा आधारित विद्यार्थीहरूको ज्ञान र सिप कस्तो छ भनेर परीक्षण गर्छ. विषयगतले विद्यार्थीहरूले विषयवस्तुको ज्ञान कत्तिको प्राप्त गरेको छ भनेर परीक्षण गर्छ. रचनात्मक वैधताले विद्यार्थीको सृजनशीलता छ कि छैन भनेर विद्यार्थीको सृजनशीलताको परीक्षण गर्छ. तथ्यपरक परीक्षण हुन्छ. तथ्यपरक परीक्षण पूर्वाग्रह रहित प्रभाव पूर्वाग्रहले के पूर्वाग्रहले प्रभाव नपार्ने परीक्षण हो. यसमा वस्तुगत प्रश्नमा वस्तुनिष्ठता हुन्छ. किनकि यसमा मूल्याङ्कन तथ्यपरक हुन्छ. ल यो अब्जेक्टिभ नेपालीमा भन्छ वस्तुनिष्ठता. वस्तुनिष्ठता नेपालीमा यसलाई वस्तुनिष्ठता भन्छ. एडमिनिस्ट्रेबिलिटी भनेको परीक्षाको व्यवस्थापन पक्षसँग सम्बन्धित छ. एडमिनिस्ट्रेबिलिटी भनेको परीक्षाको व्यवस्थापन पक्षसँग सम्बन्धित छ. ल स्क्रिनसट गर्नुहोस्. अब म तपाईँलाई ट्याक्क फिडब्याक कक्षातिर भए अब तपाईँलाई म फिडब्याक कक्षातिर भए ल फिडब्याक कक्षातिर भयो तपाईँहरूलाई. ल तपाईँलाई म फिडब्याक कक्षातिर भए अब थोरै फिडब्याक कक्षातिर भए म अब तपाईँहरूलाई
ल अब फिडब्याक अच्छा तेरे है म लास्टको एडमिनिस्ट्रेबिलिटी भनेको यो भनेको परीक्षाको व्यवस्थापन पक्ष राम्रो नपर्यो भनेको परीक्षाका डेस्क बेन्च समय पालना परीक्षाका गार्ड सबै परीक्षाको व्यवस्थापकीय पक्ष राम्रो हुनलाई एडमिनिस्ट्रेबिलिटी भनिन्छ ल लयलाई स्क्रिनसट गर्ने स्क्रिनसट गर्ने म अगाडि बढे यसलाई स्क्रिनसट गर्ने म अगाडि बढिहालेँ आधारभूत शिक्षा कक्षा छ आठ फिट भन्नुभएको छ नि अहिले यतै धेरै जाम ल म अगाडि बढिहालेँ है त स्क्रिनसट गर्ने त म अगाडि बढेँ प्लिज स्क्रिनसट एकैछिन धैर्य गर्नुहोस् धैर्य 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 धारण धैर्यता नै सफलताको प्रतीक हो एकैछिन नेटले काम नगरे जस्तो लाग्छ मलाई एकैछिन धैर्य गर्नुहोस् न सर त्यो थ्री भएकोमा क्लिक गर्नु एकचोटि फर्स्ट लोगो फर्स्ट लोगो यो हजुर त्यो टेक टु मी लेटेस्ट जिमेल
स्लो भएर होला नेट नेट स्लो भएर होला होममा क्लिक गर्ने माथि भन्थ्यो होममा ह्याङ भयो कि हुँदैछ होला एकैछिन पाउनु एकैछिन पाउनुहोस् है त यसलाई रिस्टार्ट गर्छु किनकि ह्याङै भयो जस्तो लाग्छ सर एकछिन अरू पढाउँदै गर्नुभयो भने चाहिँ म आउँछु ल ल पखा हुन्छ होला एकछिन अब हुन्छ जस्तो लाग्छ अब हुन्छ एकछिन एकछिन यो ह्याङ भएको हुन्छ कि हुन्छ सर हुन्छ आइहाल्यो नि अब प्राइमरीमा क्लिक गर्नुभयो माथिपट्टि प्राइमरीमा डाउनलोड गर्दा नै हुन्छ होला त्यो झन् हराउँछ सर त्यो अन्डोमा थिच्नु त माथिपट्टि अन्डोमा झन् हराउँछ पखाइ हुन्छ ऊ पनि एउटा अब यहाँबाट आउँछ है डाउनलोड आयो ल त्यो एकचोटि फेरि गर्नु त त्यो सेट 21 क्लिक गर्नु भने अटोमेटिक अब यो उसमा गएर बसेको होला डकुमेन्टसँग गएर बसेको हो अब समस्या हुँदैन अघि त्यही तरिकाले गर्नु अनि यसमै अब गाह्रो बसिसकेको छ होला नि त अब अगाडि नै हजुर थर्डमा छ हो यसैमा आएर बसिसकेको छ नि अब असर बाइस के छ अरे त्यहाँ साउन्ड सोह्र असार सोह्र ट्वेन्टी वान मार्क्स थर्ड लास्ट थर्ड लास्ट थर्ड त्यहाँको त्यस्तो हो त्यो होइन होइन अगाडि सेट 21 ए अँ भइहाल्यो नि अब ल्याइ ल